नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकवृन्द, सरकारले चैत 11 गतेबाट सुरु गरेको लकडाउन 120 दिनपछि अन्त्य गर्ने घोषणा गर्यो। सरकारको निर्णयले लामो समयदेखि व्यापार गर्न नपाएका र लकडाउन खुल्ने प्रतीक्षामा रहेकालाई हाइसन्चो भएको छ। तर जोखिम भने कम भएको छैन। अन्य मुलुकमा यसरी नै लकडाउन हटाएसँगै संक्रमण बढेको थियो भने स्थिति भयावह बन्न पुगेको थियो। हाल नेपालमा संक्रमितको संख्या शून्यमा छैन। दैनिक 100 का दरले बढिरहेका छन् भने मृत्यु हुनेको संख्या पनि 43 पुगेको छ। उता विभिन्न जिल्लामा त अझ संक्रमण फैलिएसँगै पुनः निषेधाज्ञा जारी गरिएको छ। यता लकडाउन खुलेसँगै सर्वसाधारणको जताततै भिड लाग्ने गरेको छ। सार्वजनिक सवारी साधनमा कोरोनाको नियन्त्रणका लागि अपनाउने सामान्य स्वास्थ्य मापदण्ड पनि पालना नहुँदा यसले भयावह रूप लिने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। आखिर संक्रमणको जोखिम कायमै रहेको अवस्थामा सरकारको लकडाउन खोल्ने निर्णय कति उचित कति अनुचित? कि अब आम नागरिक ढुक्क हुँदा हुन्छ कि अब नेपालमा संक्रमणको सम्भावना टरेको हो त? साथै यति लामो समयको जुन लकडाउन छ, यो लकडाउनमा सरकारले कोरोना नियन्त्रणका लागि के गर्यो त? आज हामी यी र यस्तै सन्दर्भमा केन्द्रित भएर डिबेट गर्दैछौँ। र डिबेटका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम र नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की। म यहाँहरू दुवैलाई डिबेटमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब आजको डिबेट म डाक्टर गौतम यहाँबाट अघि बढाउँछु। विशेष गरी मुलुकमा 2 जना सक्रिय सङ्क्रमितहरू रहेको बेला मुलुक लकडाउन गरियो, तर अहिले 5000 बढी सङ्क्रमितहरू सक्रिय छन्। लकडाउनको अन्त्य गर्यो सरकारले। यो कतिको वैज्ञानिक निर्णय हो? अब जुन बेला लकडाउन सुरु भयो, लकडाउन सुरु गर्ने बेलामा तपाईँले भन्नुभयो 2 जना मान्छे सङ्क्रमित थिए। तर विदेशमा, इटलीमा, इरानमा, स्पेनमा एकदमै धेरै मान्छे सङ्क्रमित थिए त्यो बेलामा। हजुर। र हामी कहाँ नेपालमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो टेस्टिङ गर्ने, कोरोना टेस्ट गर्ने क्यापासिटी एकदमै कम थियो। पहिलो टेस्ट त हामीले हङकङमा गएर लगेर गरेका थियौँ होइन, र हामीलाई केही समय चाहिएको थियो, नम्बर 1। नम्बर 2, हाम्रो अस्पतालहरू, हाम्रो चाहिँ स्वास्थ्य सुविधाहरू हामीले चाहिँ अलिकति अपग्रेड गर्नुपर्ने थियो। र स्वास्थ्य कर्मीहरूको मानसिकता, मनोबल पनि ज्यादै कमजोर थियो त्यो बेला। र अर्को कुरा चाहिँ समाजमा पनि ठुलो त्रास थियो हैन। र त्यसो भएर हामीले त्यति बेला चाहिँ लकडाउन गर्नु पर्यो। लकडाउन गरेर कुनै बेफाइदा भएको छैन हैन। लकडाउनले गर्दा चाहिँ सोशल डिस्टेन्सिङ जुन भन्छौँ नि हामी, एउटा व्यक्तिदेखि अर्को व्यक्तिसम्मको डिस्टेन्स चाहिँ कायम भयो। क्वारेन्टिनमा, भलै क्वारेन्टिनमा मान्छेहरूले राम्रोसँग सुविधा पाएनन् होला, तर मान्छेहरूलाई ल्याएर क्वारेन्टिनमा राखियो, त्यहीबाट टेस्टिङ गरियो र रोग चाहिँ क्वारेन्टिनभित्र एक आपसमा सर्यो होला, तर बाहिर निस्किन पाएन र क्वारेन्टिनमै राख्न सकियो। विदेशबाट आउने चाहिँ जो हुनुहुन्छ प्लेनमा आउनेहरू, उहाँहरू पनि आउनु भएन। अहिले बिचमा मात्रै खोलेको हो, नभए चार्टर फ्लाइट बाहेक अरू फ्लाइटहरू थिएन त्यति बेला। र यो सबै कारणले गर्दा हामीलाई चाहिँ के भयो भने कोरोनालाई कन्ट्रोल गर्न मद्दत गर्यो। अब आज चाहिँ 5000 चाहन्छन् चाहिँ सङ्क्रमितहरू छन् अहिले होइन। यस्तो बेला किन खोल्यो भन्ने कुरा हुन्छ। अहिले 4 महिना बितिसकेको छ। हामीलाई यो चाहिँ लकडाउन गर्ने बेलामा धेरै अनुभव पनि थिएन, स्वास्थ्य क्षेत्रलाई पनि धेरै अनुभव थिएन त्यो बेला। अहिले हामीलाई अलि बाहिरको अनुभव पनि भयो, बाहिरी देशहरूबाट पनि हामीले सिक्यौँ। कतिपय देशहरूले त लकडाउन गर्दै नगरिकन पनि टेस्टिङ गरेर उनीहरूले चाहिँ केस कन्टेनमेन्ट गरेर उनीहरूले कोरोनालाई चाहिँ कन्ट्रोल गर्न सके। ठिक छ, बाहिरको देशको अन्य मुलुकहरूको केसमा हामी एकैछिन पछाडि आउँला। तर लकडाउन खुकुलो हुनेसँगै लकडाउन खुलेसँगै अहिले जुन रूपले आम मानिसको भिडभाड सार्वजनिक सवारी साधनमा होस्, अन्य स्थानमा जुन किसिमको एउटा सोसल डिस्टेन्सिङको कुरा छ, यो सबै कुराहरू मान्छेले त बिर्सिए नि। यसले गर्दा त लकडाउनमा जुन हिसाबले आम सर्वसाधारणले सरकारको निर्णयलाई साथ दिएका थिए, यसले नियन्त्रण पनि गर्न मद्दत गर्यो भन्नुहुन्छ। तर अब त यो भयावह स्थिति हुनेतर्फ अघि बढ्यो कि भन्ने चिन्ता पनि बढ्यो नि। यो चिन्ता हुनु चाहिँ स्वाभाविकै हो होइन। किनभने अब लकडाउन खुलेको छ, मान्छेहरू बाहिर निस्केका छन्। फेरि पनि हामीले चाहिँ स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्यको मापदण्डको बारेमा अहिले पनि भनिरहेको छ।
अहिले पनि हामी के भन्छौँ भने जरुरी काम नपरिकन घरबाट ननिस्किनुहोस् भन्छौँ अहिले पनि हामी, किनभने त्यो कुरा हाम्रो कायमै छ नम्बर 1। नम्बर 2 फिजिकल सोसल डिस्टेन्सिङ कायम गर्नुहोस्। अहिले पनि चाहिँ भिडभाडमा नजानुहोस्, भोज भतेरहरू नगर्नुहोस्, अनि अहिले पनि चाहिँ रिक्रिएसनको लागि चाहिँ नहिँड्नुहोस् र हिँड्नै पर्यो एकदमै जरुरी पर्यो घरबाट बाहिर ननिस्कि भएन भने मास्क लगाउनुहोस्। सर्जिकल मेडिकल मास्क लगाए पनि हुन्छ। त्यो सम्भव छैन भने घरमै 3 तहको 3 पत्रको लुगाको मास्क सिलाएर कपडाको मास्क सिलाएर लगाउँदा पनि हुन्छ, त्यो लगाउनुहोस् भन्छौँ हामी। र अर्को चाहिँ साबुन पानीले राम्रोसँग हात धुनुहोस्। यदि धुन सम्भव छैन भने सेनिटाइजर प्रयोग गर्नुहोस्। यो कुरा गर्न सक्यो भने यो हेर्दा सामान्य कुरा छ हैन, कतिपयले त यो धेरै जसोले त यो पालना गर्नुभएको छ, केही चाहिँ मान्छेहरूले यो पालना गर्नुभएको छैन। उहाँहरूलाई फेरि म विनम्रतापूर्वक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट विनम्र म अनुरोध गर्छु कि यो कुराहरू पालन गर्नुहोस्। यदि यसो गरिएन भने यो कोरोनाको सङ्क्रमण फेरि बढ्छ। अहिले हामीले कन्ट्रोल गरिरहेको अवस्थाबाट यो फेरि फ्लेयर अप हुन्छ, अगाडि बढ्छ। त्यसले गर्दा चाहिँ हामी दिनुमेरको मान्छेहरूलाई त धेरै अप्ठ्यारो नपर्ला, घरमा भएका बुढाबुढी हाम्रा बाआमा हजुरबा हजुरआमाहरूको ज्यान जान सक्छ, डायबिटिज भएका अरू रोग लागेका मान्छेहरूको ज्यान जान सक्छ र यङ्स्टरहरूले रोग लिएर गएर घरमा बुढाबुढीहरू मर्ने हुन्छ र यो धेरै त्रासदीपूर्ण हुन्छ। आज तपाईँ हेर्नुहोस् दिल्लीको कुरा गरौँ, दिल्लीमा आज डेड बडी डिस्पोज गर्नलाई समस्या भइरहेछ हैन। अरू देशहरूमा ब्राजिलमा त्यस्तै छ, अमेरिकामा त्यस्तै छ, अहिले फ्लोरिडामा यति धेरै बढिरहेछ नि, त्यहाँ एउटा सीमा नागेको छ। र नेपालमा काठमाडौँमा पनि 50-60 लाख जनसङ्ख्या छ यो भ्यालीमा। यदि त्यस्तै भयो भने हामीलाई ठुलो समस्या पर्छ। त्यो कुरा सम्झेर पनि हामीले आज जनस्वास्थ्यका मापदण्डहरू पालन गर्नुपर्छ। पालन गरेर यो चाहिँ लकडाउन खोलियो भने। तपाईसँग एकैछिन बेरमा आउँछु। अब डाक्टर कार्की म तपाईँतिर आउन चाहन्छु। जस्तो प्रवक्ता सरले बताउनु भयो यो लकडाउनको समयमा हामी केही हदसम्म भनौँ अझ उहाँहरूले कोरोना नियन्त्रण गर्न चाहिँ हामी सफल भयौँ भनेर जुन भन्नुभयो उहाँले, यो लकडाउनको अवधिमा सरकारले कोरोना नियन्त्रणका लागि गरेका कामहरू, चालेका कदमहरू कतिको प्रभावकारी देखियो? सबभन्दा इम्पोर्टेन्ट कुरा जुन यो अहिले सरकारले लकडाउन खोल्ने डिसिसन गरेको छ, यो मेनली तपाईँले WHO को गाइडलाइन्स हेर्नुभयो भने विशेष त अहिले त 6वटा पोइन्ट्स भनिन्छ। त्यसलाई मैले समराइज गर्दाखेरि एउटा कुरा चाहिँ सङ्क्रमितको सङ्ख्या घट्दै गइसकेपछि, दोस्रो कुरा हामीले अब लकडाउन खोलिसकेपछि के हुन्छ भनेदेखि तपाईँको बिरामीहरूको नम्बर्स बढ्छ, सङ्क्रमितको सङ्ख्या बढ्छ त्यो निश्चित छ। किनभने त्यो अरू मुलुकमा हेर्दाखेरि पनि हो, किनभने मान्छेको आवागमनहरू बढ्न थाल्छ, त्यस कारणले गर्दाखेरि सङ्क्रमणको सङ्ख्या बढ्छ। त्यस कारणले सङ्क्रमणको सङ्ख्या बढ्छ है भन्ने हेक्का राखेर हस्पिटलको आइसियुको बेड, भेन्टिलेटर्सको बेड, टेस्टको क्यापासिटी, आइसोलेसनहरू, त्यस पछाडि आएर जनशक्ति ट्रेनिङ, यी सबै चिजहरूको पूर्वाधारलाई अब चाहिँ हाम्रो देशले थ्याक्न सक्छ। अब सङ्क्रमितको सङ्ख्या बढ्यो भने हामी यसलाई म्यानेज गर्न सक्छौँ भन्ने दोस्रो कुरा। तेस्रो कुरा लकडाउन खोल्नु भनेको कल कारखाना बिजनेस अफिस सबै खोल्नु हो भने त्यहाँ चाहिँ प्रिभेन्टिभ मेजर गरेर काम गर्न सक्ने वातावरण बन्ने सुनिश्चितता पनि हुनु पऱ्यो। जस्तै कि आज ब्याङ्कमा जाँदा या हस्पिटलमा जाँदा चाहिँ त्यहाँ सोसियल डिस्टेन्सिङहरू गरेर त्यो काम गर्न सक्ने लेआउटहरूलाई म्यानेज गरेको प्रिभेन्टिभ मेजर्सहरू छ या छैन, सिफ्ट वाइज कामहरू गर्ने, सानो ग्रुपमा गर्ने, त्यो प्रिभेन्टिभ मेजर साथ काम गर्ने तयारी। चौथो भनेको हामीले जनतालाई प्रपरली एजुकेट गर्ने कि अघि डाक्टर साहबले भने जस्तो त्यो सर्वसाधारण सबैजनाले के बुझ्नु पऱ्यो भने लकडाउन खोले तापनि यो चाहिँ सङ्क्रमणको सङ्ख्या अब बढ्न सक्छ, त्यस कारणले मैले सोसियल डिस्टेन्सिङ गर्नुपर्छ, मास्क लगाउनुपर्छ, हात धुनुपर्छ भन्ने कुरा उनीहरूलाई सुसूचित वेल एजुकेटेड गरिसकेपछि बल्ल लकडाउन खोलियो। अब लकडाउन गर्ने भनेको अघि मैले भने यी सब तयारीको लागि लकडाउन हो। यसको अर्थ अहिले नै लकडाउन खोलिहाल्नुपर्ने समय चाहिँ थिएन, म त्यही भन्दैछु। अब तपाईँ यो प्यारामिटर्स हेर्नुभयो भनेदेखि त लकडाउन खोल्ने क्राइटेरिया कहाँ मिल्दैन भने लकडाउन भनेको चाहिँ पुस गर्ने हो होइन, आउन सक्ने भयो बेला पुस गर्ने हो। पहिलेभन्दा डेफिनेटली सङ्क्रमणको सङ्ख्याहरू बढेको छ, तर त्यसमा पनि कमेन्ट गर्नुपर्ने कुरा टेस्ट पनि घटेको छ, त्यस कारणले पनि सङ्क्रमण घटेको जस्तो देखिन्छ, किनभने व्यापक रूपमा टेस्टहरू पनि भएको छैन। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भने लकडाउन सुरु गर्दाखेरि हाम्रो हस्पिटलमा भएका हस्पिटलका आइसियुका नम्बर्सहरू, हस्पिटलका बेडका सङ्ख्याहरू, जनशक्तिका तयारीहरू, ट्रेनिङका कुराहरू, यी सबै चिजहरू हामीले
के भन्छ आजभन्दा 120 दिन अगाडि र 120 दिन पछाडि के कति हामीले परिवर्तन गऱ्यौँ र अब खोल्न सक्छौँ भन्ने कुराहरू हो। त्यसकारणले मलाई लाग्छ अहिले तपाईँले अघि भने जस्तो आज पनि जनताहरू अब लकडाउन खुल्यो भने कोरोना नै सक्यो भने जस्तो गरिकन व्यवहार जुन गरिरहेछन् त्यसको मतलब के भने हामीले जनतालाई अझै सुसूचित गर्न सकिरहेछौँ। अहिले पनि कल कारखाना उद्योग धन्दामा हेर्नुभयो भने मान्छेले पुरानै परम्परा न्यू नर्मल होइन कि पुरानै नर्मल तरिकाले काम गरिरहेछन्। त्यहाँ प्रिपेयर्डनेसहरू जुन तरिकाको प्रिभेन्टिभ मेजर्सहरू लिनुपर्ने त्यो लिन सकेका छन्। मान्छे त पूर्ववत अवस्थामै फर्किसकेको भान हुन्छ। त्यस कारणले हामीलाई तिनीहरूलाई अझै प्रिपेयर गराउन जरुरी थियो अनि मात्रै लकडाउन खोल्नु पर्थ्यो जस्तो लाग्छ। जस्तो अब विशेष गरी म तपाईँतर्फ आउँछु। अब यो लकडाउन खोल्ने जुन किसिमको सरकारको निर्णय छ, खोलिसके पछाडि अहिले जुन हिसाबले मानिसहरूको चहल पहल देखिएको छ, यसले त पक्कै पनि अब भयावह स्थिति निम्तिने हो कि भन्ने किसिमको विभिन्न किसिमका चिन्ताहरू टिका टिप्पणीहरू यति बेला भइरहेका छन्। यो लकडाउन खोल्ने आधारहरू चाहिँ के भेट्नुभयो यहाँले? अब लकडाउन भनेको यो एउटा सर्ट टर्म मेजर हो, लङ टर्म मेजर होइन। र मैले अगाडि नै भने तयारी गर्ने एउटा समय हो यो। हजुर। र सोसल डिस्टेन्सिङ त यसले कायम गर्छ नै होइन। र अहिले हामीले 4 महिना लकडाउन गऱ्यौँ होइन। लकडाउन गरिसकेपछि आज के भयो भने आज कोरोनाको कारणले मान्छे मर्ने भन्दा भोकमरीले मर्ला भन्ने पनि डर भयो। किनभने त्यसो भनेर कोरोनालाई प्रायोरिटीमा नराखेको भनेको होइन। र मान्छेको डे टु डे चाहिँ ह्यान्ड टु माउथको पनि समस्या भइरह्यो होइन। त्यो कुरालाई पनि राज्यले कन्सिडर गर्नै पर्ने हुन्छ, नम्बर 1। नम्बर 2, हामीले टेस्टिङ गरेर हेर्दाखेरि भनौँ न आज चाहिँ जस्तो पहिला चाहिँ 1 महिना अगाडि हामीले टेस्ट गरेर हेर्दाखेरि 8 to 10% चाहिँ इन्फेक्सन थियो, सङ्क्रमण थियो दर। आज त्यो घटेर 2-3% भएको छ। केही हदसम्म यो सरकारले मात्रै गरेर भएको होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरेर भएको हो। यो हामी भन्छौँ नि सरकारले गरेर भयो भनेर मात्रै भन्यो भने गल्ती हुन्छ यो। किनभने सबैको सहयोग नभयो भने लकडाउनमा बस भने बस्दिनु भयो, सोसल डिस्टेन्सिङ गर भन्यो गरिदिनु भयो होइन। र तपाईँहरू बाहिर ननिस्किनुहोस् अहिले खतरा छ भनेर सरकारले भन्यो, त्यो पनि पालना गरिदिनु भयो। एकदम सिधा चाहिँ सरकारले भनेको कुरा फलो गर्नुभयो। आम नागरिकले सबै कुरा फलो गरिदिनु भयो। यो बीचमा सरकारले नियन्त्रणका लागि यसको तयारीका लागि के गर्यो? यो पनि तयारीका लागि म भन्दैछु। र तपाईँलाई याद हुनुपर्छ कि नेपालमा पहिलो चाहिँ जुन टेस्ट थियो होइन कोभिड-19 को डायग्नोस्टिक टेस्ट PCR चाहिँ हङकङमा लगेर गरेको, एउटा पनि टेस्ट नेपालमा भएको थिएन। र आज हामीसँग चाहिँ हिजो मात्रै हामीले इभ्यालुएट गऱ्यौँ होइन। र हामी आज 12,000 टेस्ट गर्न सक्ने हामीसँग क्यापासिटी छ। र हाम्रो चाहिँ अटोमेटेड PCR एक्सट्राक्सन मेसिनहरू चाहिँ हामीले 7वटा चाहिँ ल्याइसकेछौँ हिजो। अब 1-2 दिनमा इन्स्टल हुन्छ। त्यसपछि हामी चाहिँ 14-15,000 टेस्ट गर्नलाई हामीलाई अप्ठ्यारो छैन होइन। हामीले टेस्टिङको क्यापासिटी बढायौँ। अर्को कुरा यो बिचमा चाहिँ डक्टरहरू नर्सेसहरू जति सशङ्कित हुनुहुन्थ्यो अहिलेको अवस्था त्योभन्दा अलि फरक भएको छ। किनभने कतिलाई हामीले तालिम दियौँ, कतिलाई सुसूचित गऱ्यौँ र कति आफैले पनि पढेर पनि सिक्नु भयो, बाहिरको कुरा हेरेर पनि सिक्नु भयो। यो त संसारभरि आज दिनभरिको इन्फर्मेसन त आज बेलुकै सेयर गर्न सकिन्छ नि त। अहिले त संसार एउटा गाउँ जस्तो छ होइन। त्यसो भएर सबै कुरा चाहिँ स्वास्थ्यकर्मीहरूमा पनि त्यो खालको मानसिकता अलिकति बनेर आयो। अर्को इम्पोर्टेन्ट कुरा भनेको आज जस्तो मास्क लगाउनेको कुरा गर्यो भने जुन बेला लकडाउन सुरु गरियो त्यो बेला मास्क पनि थिएन चाहिने जति होइन। र मास्क लगाउनुपर्छ भन्ने थाहा पनि थिएन। आज मास्क पनि एभाइलेबल छ होइन। लुगाको मास्कले पनि हुँदो रहेछ भन्ने WHO को अध्ययनले पनि प्रमाणित गर्यो। र आज मास्क लगाउनलाई समस्या छैन र धेरै मान्छेले लगाउनु भएको छ। हामीले यसमा सानो सर्वे गरेको छौँ कि 70% मान्छेले मास्क लगाएको भेटिएको छ। र यसलाई चाहिँ 100 पुर्याउनुपर्छ भनेर हामी लागिरहेछौँ। त्यसको लागि काम पनि भइरहेछ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको अस्पतालहरूमा पनि हामीले सेवाहरू थपेको छौँ। त्यसलाई सिस्टमेटिक तरिकाले चाहिँ हामी सञ्चालन गर्न लागिरहेछौँ। र जस्तो तपाईँले हेर्नुभयो होला पहिला चाहिँ जति मान्छे सङ्क्रमित थिए ती सबै मान्छेलाई अस्पतालमा लगेर राखिएको थियो। अहिले अस्पताल मात्रै होइन आइसोलेसन सेन्टरमा पनि राख्न सकिन्छ। जसलाई कम्प्लिकेसन भएको छ, जसलाई समस्या भएको छ, जसलाई सेवा चाहिन्छ, जसलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्छ, जसलाई अक्सिजन दिनुपर्छ, त्यस्ता मान्छेहरूलाई अस्पतालमा राख्ने र अरू साधारण पोजिटिभ मात्रै भएका तर अरू चाहिँ डेन्जरस साइन नभएका लक्षण नभएका बिरामीहरूलाई चाहिँ आइसोलेसन सेन्टरमा स्वास्थ्यकर्मीको निगरानीमा पनि राख्न सकिन्छ भन्ने कुरा पनि यो 4 महिनामा हामीले सिक्यौँ।
ठिक छ। डाक्टर लोचन, जस्तो अब सरले पनि बताउनु भयो, अहिले अस्पतालहरूमा सेवा सुविधा बढाउने कोसिस हामी गरिरहेका छौँ भन्नुभयो। अब यसअघि सरकारले विशेष गरी यो कोरोना नियन्त्रणका लागि 10 अर्ब रकम खर्च गर्यो भनेर सार्वजनिक गर्यो र एकातिर भने चिकित्सक स्वास्थ्यकर्मीहरूका जो फ्रन्ट लाइनमा बसेर काम गर्ने चिकित्सक स्वास्थ्यकर्मीहरू उनीहरूले चाहिँ पिपिईसम्म पनि नपाएका भन्ने किसिमका समाचारहरू आए, उनीहरूका दुःख त्यस्ता रहे, के भन्नुहुन्छ? डेफिनेटली सुरुको दिनहरूमा हेर्नुभयो भने बडा डरलाग्दो सिचुएसन थियो। कारण के भने एउटा त यो नयाँ रोग आएको र भर्खरै हामीतिर त्यो रोग आइरहँदाखेरि पाश्चात्य मुलुकहरूमा त्यसको दृश्य भयानक थियो। त्यसले गर्दाखेरि पनि अब के भन्छ र थुप्रै सङ्क्रमितहरू बढिरहेकोले त्यो डर भयो र त्यही बेलामा अब हामी त्यसको लागि प्रिपेयर्ड पनि थिएनौँ र त्यसले त्यो बेलामा जति एउटा पिपिई होस्, मास्क होस्, जे चिजहरू छ हो त्यो चिज स्वास्थ्यकर्मी चिकित्सकहरूसम्म आइपुगेको थिएन र एकदम सीमित स्रोत साधनहरूको बावजुद पनि हामीहरूले काम गऱ्यौँ। चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले आफ्नो भनौँ न त्यो बेलामा दे गिभ देयर बेस्ट, आफ्नो भनौँ न ज्यानलाई खतरामा राखेर, परिवारको ज्यानलाई खतरामा राखेर पनि उहाँहरूले काम गर्नुभयो र त्यो बेलामा सीमित स्रोत साधन थियो। त्यो सायद त्यो बेलामा सरकारले पनि मन्त्रालयले पनि कोभिड लक्षित अस्पतालहरू बाहेक अन्य अस्पतालहरूमा दिन सक्ने क्षमता पनि थिएन र त्यो अन्य अस्पतालहरूमा तर त्यो बेला के थियो भने अब जस्तै अहिले तपाईँले थुप्रै असिम्टोमेटिक पेसेन्टहरू देखे जस्तो को कोरोना हो को कोरोना होइन भनेर नथाहा भएपछि अहिले तपाईँले थुप्रै नन कोभिड हस्पिटलहरूमा पनि सङ्क्रमित भएको देखिरहनु भएको छ र त्यहाँका चिकित्सक स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमित भएको देखिरहेको समाचारहरू पनि आइरहेको कारण चाहिँ त्यो जति पिपिईहरू हुनुपर्ने त्यो नभएको कारणले गर्दाखेरि पनि हो। र त्यो बेलामा चाहिँ इभन हामी मेडिकल एसोसिएसनले आफैले पनि मेचीदेखि महाकाली पिपिईदेखि लिएर मास्क, सेनिटाइजरहरू पनि वितरण गर्नुपर्ने अवस्थाहरू पनि थियो। एउटा पाटो त्यो भयो, त्यसमा हाम्रो के भन्छ त्यो पाटो भयो भने अर्को अब 10 अरबको हिसाब किताब त मलाई थाहा छैन, तर मेरो विचारमा यो 1 महिना के यो 120 दिनमा जस्तै भेन्टिलेटर्सको नम्बर थपिनु पर्थ्यो, आइसियूको बेड्सहरू थपिनु पर्थ्यो। प्रिपेयर्डनेस किनभने अब के छ भने मलाई लाग्छ अब झन् सिचुएसन्स अबको 1 महिनापछिकोले बल्ल हामी भन्न सक्छौँ कि अब के कुन अवस्थामा हामी जान्छौँ। किन आज लकडाउन खोलेका छौँ, अब बिस्तारो आवागमनहरू चल्न थाल्छ, अब बल्ल 1 महिनापछि हामी भन्न सक्छौँ कि यो लकडाउन खुलेर हामीले ठिक गरेर यहाँ गरेर सङ्क्रमणको रेट कहाँ पुग्ने हो भन्ने कुरा चाहिँ अब 1 महिनापछि बल्ल हामी भन्न सक्ने अवस्थामा हुन्छौँ। केही पनि भएन, एकदमै राम्रो। जस्तै भगवानको कृपाले असिम्टोमेटिक पेसेन्टहरू धेरै छन्, त्यो खुसीको कुरा हो। तर अब ती असिम्टोमेटिक पेसेन्टहरू त लकडाउन खोलिसकेपछि अघि डाक्टर साहबले भने जस्तो घरमा बुढाबुढी भएकामा पनि पुग्न सक्छन् अथवा कम इम्युनिटी भएका मान्छेहरूकोमा पनि पुग्न सक्छन्। इम्युनिटी राम्रो भएका मान्छेले त असिम्टोमेटिकली त्यसलाई फेस गर्लान्, तर रोगसँग प्रतिरोधात्मक शक्ति कम भएका व्यक्तिहरूमा त्यो असिम्टोमेटिक पेसेन्टले रोग सार्यो भने त तिनीहरूको ज्यान त खतरामा हुन्छ। भनेपछि अब 1 महिना पछाडि यदि यो समुदायसम्म पुग्यो भने त त्यसले फेरि मृत्युदर पनि बढाउँछ, सङ्क्रमणको पनि सङ्ख्या बढाउँछ। हो, त्यो बेला हामीलाई के चाहिन्छ? आइसियूको बेड प्रशस्त मात्रामा चाहिन्छ, भेन्टिलेटर प्रशस्त मात्रामा चाहिन्छ। काठमाडौँमा त भेन्टिलेटरहरू कम छ भने, जस्तै कि आजकै दिनमा तपाईँले भेन्टिलेटर चाहियो भनेर काठमाडौँमा भन्नुभयो भने अरू बेलामा पनि हाम्रो विभिन्न रोगीहरूलाई आइसियू पाउन गाह्रै छ, त्यति सजिलो छैन भने झन् कोभिडको सङ्ख्या थपेपछि त त्यो त ओभरलोड हो। झन् काठमाडौँ बाहिरका विभिन्न सिटिजहरूमा त भेन्टिलेटरका नम्बर्स त धेरै नै कम छन्, आइसियूका नम्बर्सहरू धेरै नै कम छन् भने मेरो विचारमा त्यो जुन 3 महिनामा नेपालभरि विभिन्न क्षेत्रमा आइसियूका सङ्ख्या अनि भेन्टिलेटरको सङ्ख्याहरू थप्नुपर्ने थियो, त्यहाँ चाहिँ राज्य चुकेकै छ। किनभने त्यसले अब 1 महिनापछि यदि त्यस्तो स्थिति आयो भने हामीलाई त्यो गाह्रो अवस्था हुन्छ। त्यस्तो अवस्था नहोस्, यस्तै असिम्टोमेटिक भएर यसलाई हामीले सोसियल डिस्टेन्सिङ र हाम्रो जनताहरूले जुन भनेको मानेर अहिले जसरी आइरहेछ त्यसरी नै भइदियो भनेदेखि त्यो चेन अफ ट्रान्समिसन रोकिन्छ। किनभने एउटा व्यक्तिले अर्को व्यक्तिलाई सार्ने हो, भौतिक पृथकीकरण गरिदियो होइन, मास्क लगाइदियो भने यो चेन रोकिन्छ पनि। तर भोलि त्यो स्थिति आइदिएको खण्डमा त फेरि हाम्रो प्रिपेयर्डनेस, त्यही भएर लकडाउन खोल्नु अगाडि चाहिँ जुन टाइम हामीले बाई गऱ्यौँ त्यो प्रिपेयर्डनेसको, त्यहाँ चाहिँ नम्बर अफ आइसियू र नम्बर अफ भेन्टिलेटर्स काठमाडौँमा त गाह्रो छ भने बाहिर त झन् गाह्रो हुन्छ जस्तो लाग्छ। डाक्टर गौतम के भन्नुहुन्छ? जस्तो अब सरकारले हरसम्भव प्रयास गर्यो भनेर तपाईँहरूले पनि बारम्बार दाबी गर्दै आउनु भएको छ, तर न त आइसियूको बेडको सङ्ख्या बढ्न सक्यो, न त भेन्टिलेटर्सहरूको अवस्थामा केही सुधार हुन सक्यो। भर्खरै डाक्टर लौचनले बताउनु भयो, के भन्नुहुन्छ यसमा? अब यस्तो छ, यसमा डाक्टर साहबले भन्नुभएको कुरा चाहिँ पार्सियल्ली ट्रु हो होइन र कम्प्लिट ट्रु होइन। उहाँले जे चिन्ता जाहेर गर्नुभयो म पनि त्यो चिन्ता जाहेर गरेकै छु होइन। तर काम गर्ने कुरा कस्तो हुन्छ भने हामीले यो परिस्थितिको बारेमा पनि थोरै मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा होला, चाइनाबाट सामान उठाएर ब्याङ्ककमा लगेर प्लेनमा, कार्गो प्लेनमा राख्यो, जर्मनी जानुपर्ने थियो सामान, उठाएर अमेरिका लगिदियो। किन भएको त्यो भन्दा अभावले भएको
स्कार्सिटीले भएको। अहिले संसारभरि हिजो चाहिँ हामीले लकडाउन गर्नुभन्दा अगाडि हामीले भेन्टिलेटर नेपालमा ल्याउँ भन्दा पनि ल्याउन सक्ने अवस्था थिएन। भेन्टिलेटर एभाइलेबल पनि थिएन, ल्याउन सक्ने चाहिँ ट्रान्सपोर्टेसन पनि थिएन, बहुत गाह्रो थियो। अब अहिले चाहिँ पार्सियल्ली चाहिँ लकडाउन खुल्दै गर्दा, बाहिर पनि लकडाउन खुल्दै गर्दा हामीले त्यो व्यवस्थापन गर्नलाई अहिले हामी भेन्टिलेटर चाहिँ कति भेन्टिलेटर आइपुगेको छ हैन, कति भेन्टिलेटर आउने क्रममा छ, आउँदै नभएको एकदम चुपचाप लागेर बसेको भन्ने कुरा चाहिँ होइन। र अनुभवले के देखायो, फेरि जुन बेला लकडाउन सुरु भएको थियो त्यो बेला चाहिँ भेन्टिलेटर बाहेक अरू चाहिँ ट्रिटमेन्ट नै काम लाग्ने खालको होइन भन्ने जस्तो संसारभरि हो। किन नयाँ रोग हो नि त, यो पुरानो होइन, पोहोर साल त थिएन, त्यस्तो पनि थियो र्युमर। तर पछि के चाहिँ देखियो भने भेन्टिलेटर भन्दा पनि अक्सिजन चाहिँ सप्लाई चाहिँ धेरै चाहिन्छ भन्ने हिसाबले हामीले चाहिँ अक्सिजनको प्रोडक्सनको लागि अहिले प्लान्टहरू इन्स्टल गर्न लागिरहेछौँ, अहिले गरिरहेछौँ हामीले काम। र जसरी 4 महिनामा कोभिडले हामीलाई अलिकति काम गर्ने मौका दियो, धेरै फैलिएन, अब पनि यस्तै तरिकाले हामी 1-1.5 महिना कन्ट्रोल गर्न सक्यौँ भने हामीले चाहिँ सबै कुराहरू व्यवस्थापन गरिसक्छौँ। तर यो हामी अहिले पाइपलाइनमा काम भइरहेछ अहिले। तर यो बिचमा मन्त्रालयले जे जति पनि कामहरू गर्यो, अधिकांश कामहरू, अधिकांश पहलहरू मन्त्रालयका विवाद रहित रहन भने सकेनन्। किनभने स्वास्थ्य सामग्रीमा अनियमितता गरेका कुराहरू त्यति बेला उठे, यो विवाद रहित चाहिँ किन हुन सकेन? अब यस्तो कुरा हो, काम गर्दाखेरि एकदम विवादै हुँदैन भन्ने त म मान्दिनँ। तपाईलाई मैले तपाईको एउटा लोकप्रिय सञ्चार माध्यमबाट म भन्नै चाहन्छु, आज किन तपाईले प्रश्न गरेपछि मैले उत्तर गर्नै पर्छ, मेरो त्यो कर्तव्य। हेर्नुस्, मान्छेहरूले बोल्न पाउनुपर्छ, मिडियाले पनि बोल्न पाउनुपर्छ, अपोजिसनले नि बोल्न पाउनुपर्छ, नागरिकले नि बोल्न पाउनुपर्छ। त्यही बोल्न पाउनुपर्छ भनेर हिजो पञ्चायती व्यवस्था फाल्यौँ हामीले। त्यसपछि फेरि गणतन्त्र ल्यायौँ, त्यसको लागि जेल बस्ने मान्छे हो म हैन। किन त्यो हामीले सङ्घर्ष गरेर ल्याएको आजको फ्रिडम सबैले बोल्नै पाउनु पर्यो नि, त्यसलाई त म सम्मान गर्छु। अहिले पनि यहीँ अगाडि बसेर पनि म सम्मान गर्छु, किन त्यही कामको लागि हामी लडेको। तर बोलेको कुरा तथ्यमा आधारित हुनु पर्यो। र जहाँसम्म स्वास्थ्य मन्त्रालयको सामान खरिदको कुरा तपाईँले गर्नुभएको होला हैन, त्यो कुरा अहिले अब त्यसको चाहिँ नियमनकारी निकायहरूले अहिले इन्भेस्टिगेसन गरिरहेछन्। अब त्यसको बारेमा अहिले बोल्नु त्यो नियमन गर्ने संस्थाको कामलाई चाहिँ प्रभाव पर्न सक्छ। त्यसो भएर त्यस्तो कुराको लागि मेरो बोलाइ भनाइ केही पनि छैन। यदि कहीँ गल्ती भएको छ भने गल्ती गर्नेले सजाय पाउनुपर्छ हैन। राज्यको पैसा कसैले दुरुपयोग गरेको छ भने त्यसको लागि राज्यको कानुन छ, कानुनअनुसार कारबाही हुन्छ। त्यसको लागि अहिले म त्यो बारेमा म बोल्दिनँ। तर विवाद भनेको कुरा के हो भने जहाँ ओपन सोसाइटी छ, जहाँ ओपन समाज छ, खुला समाज छ, त्यहाँ त विवाद गर्न, भन्न, बोल्न पाउनु पर्यो नि। त्यो कुरालाई त म सम्मानै गर्छु नि। तर जस्तो अब विशेष गरी अब यो विषम परिस्थितिमा सरकार भनौँ, मन्त्रालय भनौँ, अझ बढी जिम्मेवार बन्नुपर्ने, अझ बढी पारदर्शी बन्नुपर्ने ठाउँमा विभिन्न किसिमका यस किसिमका घटनाहरू, अनियमितता, भ्रष्टाचार गरेका घटनाहरू र अझ भनौँ इनफ इज इनफ जो एउटा अभियन्ताहरूको समूह छ, त्यो अभियन्ताको समूहले नै स्वास्थ्य मन्त्रालयका मन्त्री भानुभक्त ढकाल विरुद्ध लगायत अन्य प्रधानमन्त्रीसहित उच्च पदस्थका व्यक्तिहरूलाई नै अख्तियारमा गएर उजुरी दिनु, उहाँहरूले विभिन्न किसिमको उहाँहरूलाई छानबिन गर्नुपर्ने माग गर्नु, यो स्थिति आउनु त अत्यन्त दुःखद स्थिति होइन? मैले अगाडि पनि भने नेपाली नागरिक भएर इनफ इज इनफ अथवा अरू त्यस्तै अरू कोही व्यक्ति उहाँहरूलाई कुनै कुरामा चित्त बुझेन भने उनले न्यायको ढोका ढकढकाउनु, उहाँहरूले लागेको कुरा चाहिँ एप्लाई गर्नु, त्यो अन्यथा होइन। तर त्यसमा सत्यता छ छैन त भोलि थाहा भइहाल्छ नि। त्यसैको आधारमा कसैले चार्ज गरेकै आधारमा यो चाहिँ भ्रष्टाचारै भएको भनेर तपाईँले भन्न सक्नुहुन्छ, म भन्न सक्छु, हामी भन्न सक्दैनौँ नि। इन्भेस्टिगेसनको काम भइरहेछ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने स्वास्थ्य मन्त्रालयले कति काम गर्यो भन्ने त तपाईँले कम्पेयर गर्नु पर्यो नि। जस्तो म तपाईँलाई दृष्टान्त दिन्छु। नेपालमा त अहिले के छ भने सरकारमा भएपछि यो भ्रष्टाचारै भयो, यो गल्ती नै भयो, यो खराबै भयो, नराम्रै भयो भन्ने एउटा खालको मानसिकता मान्छेमा छ, विरोधी मानसिकता छ। र त्यो उहाँहरूलाई म के कुरा भन्न चाहन्छु भने आज कम्पेयर गर्नु, आज पिसिआर टेस्ट तपाईँले इनफको कुरा गर्नुभयो, 100% पिसिआर संसारमा कहीँ हुन्छ 100% पिसिआर? सबै मान्छेको पिसिआर गर्नु सम्भव छ? राज्यले धान्छ त्यो, तर पनि हामीले गरिरहेछौँ। र अहिले साउथ एसियन कन्ट्रीहरूमा भुटानपछि
सबभन्दा बढी पिसिआर टेस्ट गर्ने नेपाल हो। किनभने हामी प्रति 10 लाख पपुलेसनमा 11,500 जति टेस्ट गरेका छौँ, जहाँ कि त्यो चाहिँ इन्डियाको 10,800 जस्तो छ र पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काको कुरा गर्नुहुन्छ भने 6,000 7,000 को उसमा छ, त्यो दरमा छ। दोस्रो नम्बर हाम्रोमा चाहिँ मृत्युदर 0.2% छ, जुन सबभन्दा लोएस्ट हो हैन। र आज चाहिँ ठिक भएर जानेहरूको सङ्ख्या 70% मान्छे ठिक भएर घर फर्किसकेका छन्। यो कसरी भयो? यो कसले गरेर भयो? तर ठिक छ, पिसिआर परीक्षण बढेको छ, त्यो आफ्नो ठाउँमा छ। तर अर्कोतर्फ आरडिटी जुन परीक्षण छ, यो परीक्षण बन्द गर्नुपर्छ भनेर सुरुवातदेखि नै विशेषज्ञहरूले, डक्टरहरूले विभिन्न किसिमका भनौँ न आफ्ना अभिव्यक्तिहरू राख्नुभयो। तर पनि स्वास्थ्य मन्त्रालयको धपेडी आरडिटी परीक्षणमै बढी जसो केन्द्रित। त्यो गलत, त्यो जसले यो क्लेम गर्नुभएको छ त्यो कुरा सोरै आना गलत। अब म आज फेरि तपाईँलाई भन्न चाहन्छु, हजुर, सपोज कुनै मान्छेलाई आज चाहिँ कोरोना सङ्क्रमण भयो भने 4-5 दिनमा 5-6 दिनमा भाइरस हेर्ने जाँच पोजिटिभ आउँछ, त्यो भनेको रियल टाइम पिसिआर हो। त्यति बेला चाहिँ पिसिआरै गर्नुपर्छ। सपोज आज इन्फेक्सन भयो कुनै मान्छे 17-18 दिन 15 दिन 20 दिनमा आइपुग्यो भने अब त्यो पिसिआर टेस्ट पोजिटिभ आउँदैन, त्यसमा चाहिँ आरडिटी पोजिटिभ आउँछ। अनि फेरि के आरडिटी गर्ने कि पिसिआर गर्ने भन्ने कुरा सडकमा हिँड्ने मान्छेले भन्ने हो कि विशेषज्ञले भन्ने हो? विशेषज्ञहरूले पनि बताएका छन्, विशेषज्ञहरूले पनि भन्नुभयो। हजुर, विशेषज्ञहरू पनि सबै विशेषज्ञले त्यो कुरा भन्नुभएको छैन। आज स्वास्थ्य मन्त्रालयले आरडिटीलाई कुनै प्रश्रय दिएको छैन। तर मान्छेहरूले के भन्यो भने आरडिटी बन्दै गर्नुपर्छ भन्ने। तपाईँलाई म फेरि तपाईँको यहाँ म भन्न चाहन्छु, जुन हामी एचआइभी टेस्ट गर्छौँ, हेपाटाइटिसको टेस्ट गर्छौँ, यो पनि आरडिटी नै हो। के त्यो टेस्ट भएको छैन नेपालमा? अनि आरडिटी नै बन्द गरिदिने? ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको के? त्यो एन्टिबडी टेस्ट हो। एन्टिजेन टेस्ट पनि हुनसक्छ, आजकल त्यो पनि आएको छ, तर अहिले हामीले त्यो गरिसकेको छैनौँ। आरडिटी टेस्ट भनेको ढिलो गरी आएको मान्छेको आरडिटी नै गरेर एन्टिबडी हेर्ने हो। त्यो बेलामा चाहिँ पिसिआर पोजिटिभै आउँदैन। जुन बेला पिसिआर पोजिटिभ आउँदैन त्यो बेला आरडिटी गर्ने, जुन बेला चाहिँ के अरे पिसिआर पोजिटिभ आउँछ त्यो बेला पिसिआर गर्ने। त्यसको टाइम छ नि त। अनि टाउकोमा लगाउनु पर्ने के अरे टोपी चाहिँ खुट्टामा लगाउने, उल्टो उल्टो काम गर्ने, अनि जे मन लाग्यो त्यही बोलिदिने, जे मान्छेलाई भ्रम पारिदिने। आज पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने सुरुमा चाहिँ पिसिआर गर्ने हो, त्यसले भाइरस देख्छ, पोजिटिभ देखिन्छ। 15-20 दिन पुगेपछि पिसिआर गरेर हुँदैन। यदि त्यस्तो मान्छेलाई पनि जाँच गर्नु पर्यो भने यसमा चाहिँ आरडिटी नै गर्ने हो। ल डाक्टर लोचन, जस्तो प्रवक्ता सरले बताउनु भयो आरडिटी परीक्षणको सन्दर्भमा, यसमा एग्री हुनुहुन्छ तपाईँ? होइन, म चाहिँ फिजिसियन पनि भएकोले गर्दाखेरि मेरो चाहिँ दुईवटा कुरा छ। एउटा कुरा त सबभन्दा पहिले टेस्ट नै कम भएको छ, त्यो कुरा हामीले डेफिनेटली एग्री गर्नुपर्छ। किनभने पहिले 6-7 हजारको लेभलमा टेस्ट गइसकेको थियो, त्यसलाई 10,000 मन्त्रालयले पुर्याउने कुरा भइरहेकोमा त्यहाँ मन्त्रीज्यूले पनि 10,000सम्म पर डे जाने भने अब डाक्टर साहबले पनि 12,000 क्यापासिटी छ भनिरहेको बेलामा त्यसलाई घटाएर 3,000मा ल्याउनुको सट्टा अझ टेस्टलाई बढाउनु पर्थ्यो। किन टेस्ट घट्यो त्यो मैले बुझिनँ होइन। जस्तै अहिले त्यसमा चाहिँ म गाइडलाइन्समै प्रब्लम देख्छु, किनभने असिम्टोमेटिक पेसेन्टलाई टेस्ट नगर्ने भनेर गाइडलाइनले भन्छ, तर 98% चाहिँ पेसेन्टहरू असिम्टोमेटिक छन्। र अब असिम्टोमेटिक पेसेन्ट छन्, अब गाइडलाइनले असिम्टोमेटिकलाई नगर्ने भन्छ। अर्कोतिर आइसोलेसनमा भनौँ न क्वारेन्टाइनमा बसेका बिरामीहरू पनि 14 दिन बसिसकेपछि सिम्पटम छैन भने टेस्ट नगरिकन पठाउने भनेर भनिएको छ। हस्पिटलमा पनि आइसोलेसनमा भइसकेपछि सिम्पटम छैन भने के भन्छ टेस्ट नगरिकन पठाउने भनेपछि त सङ्क्रमणको दायरा घट्ने नै भयो। त्यस कारणले त्यहाँ पिसिआरलाई मेरो विचारमा बढाउनै पर्छ। अब त्यहाँ चाहिँ मेरो विचारमा हामीले टेस्ट जति, किन WHO ले पनि के भन्छ, जति ऱ्यापिडली हामी टेस्ट धेरै गऱ्यौँ एग्रेसिभली त्यति नै चाँडै हामीले मान्छेलाई पत्ता लगाउन सक्छौँ र त्यति नै आइसोलेट गर्न सक्छौँ, ट्रिट गर्न सक्छौँ र त्यति नै चाँडै हामीले देशलाई कोरोना मुक्त बनाउन सक्छौँ भन्ने मान्यता हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ 3,000लाई 6,000 10,000 बनाएर जति व्यापक हुन्छ असिम्टोमेटिक पेसेन्टलाई पनि गर्नु किन जरुरी छ भने तिनीहरू अघि हामीले भने जस्तो फेरि समुदायमा गएर अब के भन्छ इम्युनिटी कम भएका बिरामीहरूमा गयो भने मृत्युदर त्यसले बढाउन सक्छ। त्यस कारणले एग्रेसिभली अगाडि बढ्नुपर्छ। आरडिटी र पिसिआरको बारेमा चाहिँ के हो भने पिसिआरलाई नै प्राथमिकता दिनुपर्ने कारण चाहिँ के हो भने अघि डाक्टर साहबले भने जस्तो
इन्फेक्सन भाइरसलाई पत्ता लगाउने रियल टाइम पिसिआर नै हो। हाम्रो मूल उद्देश्य पिसिआर गर्नुको कारण के हो भने त्यो मान्छे सङ्क्रमित छ कि छैन, त्यसको शरीरमा भाइरस छ कि छैन, र त्यो मान्छेलाई हामीले सेपरेट गर्ने हो, आइसोलेट गर्ने हो, र त्यसले कम्युनिटीमा नजाओस्, त्यसले नफैलाओस् भन्नको लागि हो। त्यसको लागि पिसिआरै चाहिन्छ। जस्तै आरडिटीको रोल कहाँ हो भने एन्टिबडी नै हेर्ने हो। तर एन्टिबडी चाहिँ जस्तै इभन बिरामी ठिक भइसकेपछि 15-16 दिन पछाडि डिस्चार्ज गर्ने बेलामा इम्युनिटी मेरो शरीरमा आयो कि आएन, इम्युनिटी झन् आएछ, पोजिटिभ भएको त राम्रो हो, ल पोजिटिभ आएछ, यसको त रोगसँग लड्न क्षमता राम्रो भएछ भनेर घर पठाउँदाखेरि पोजिटिभ हुँदाखेरि खुसी नै हुने कुरा हो। र अर्को चिज मेन त WHO गाइडलाइन्सले यसलाई सर्भिलेन्सको लागि भन्छ, सेरो सर्भिलेन्स। जस्तै आजको दिनमा काठमाडौँमा कतिको कोरोना भाइरसहरू भएको रहेछ अथवा कम्युनिटीमा फैलेको रहेछ कि रहेछ भन्नको लागि हामीले आरडिटी भनेको एन्टिबडी टेस्ट हामीले गरेर हेर्ने हो। त्यस पछाडि सेरो सर्भिलेन्स गरिसकेपछि हाम्रो चाहिँ कम्युनिटीमा फैलेको रहन्छ, यहाँ चाहिँ यस्तो अवस्थामा रहन्छ भन्नको लागि चाहिने रिसर्चको लागि चाहिँ आरडिटी हो। तर हाम्रो अहिलेको मकसद के हो भनेदेखि कोरोना सङ्क्रमित भएका व्यक्तिलाई जाँच गरेर छुट्याउने हो, आइसोलेट गर्ने हो, र त्यसलाई अरूसँगबाट दूर राख्ने हो। त्यसको लागि त आरडिटीको कुनै रोलै छैन, त्यसलाई त पिसिआरै गर्नुपर्छ। मलाई तपाईँले म सङ्क्रमित छु या छुइनँ, मैले अरूलाई रोग सार्छु कि सार्दिनँ, मलाई छुट्याउनु पर्छ कि पर्दैन भन्ने कुरा त मेरो शरीरमा भाइरस छ कि छैन भन्ने कुरा हेर्नको लागि त्यसको लागि त पिसिआर बाहेक अरू अप्सनै छैन नि। के भन्नुहुन्छ डाक्टर साहब? मैले अघि नै भने डाक्टर साहबले भनेको कुरा एकदम सही छ कि भाइरस डायग्नोसिस गर्ने पिसिआरले हो, आरडिटी भनेको एन्टिबडी हेर्ने हो। मैले त्यो कुरा पहिल्यै भनिसकेँ। र अहिले चाहिँ पिसिआरको सङ्ख्या अलिक कम भएको कारण पनि म बताउँछु कि इन्डिया पहिला चाहिँ हामीले 10,000 पिसिआर हरेक दिन गर्ने भनेर जुन बेला हामी प्लान गरेको थियौँ त्यो बेला इन्डियाबाट हरेक दिन 25,000 मान्छे नेपाल छिर्थे र प्लेनबाट पनि अलिअलि मान्छेहरू आउँथे। र त्यो बेला चाहिँ एकदमै धेरै मान्छेहरू क्वारेन्टिनमा हुनुहुन्थ्यो र त्यति बेला हामीले 8,000 जस्तो हामीले पुर्याएको पनि हो र हामी 10,000 पुर्याउने डिरेक्सनमा हामी अगाडि बढेकै थियौँ र आज पनि छौँ। र भइदियो के भने बिस्तारै मान्छेहरूको सङ्ख्या घट्न थाल्यो। आजको कुरा गर्नुहुन्छ भने आज इन्डियाबाट हिजो भनौँ न 1300 चान्चुन मान्छे छिरे नेपाल, होइन? 1300 मान्छे ती छिरे, प्लेनमा चाहिँ 1,000-1,200 आछन् भनेपछि 2,000-2,500 मान्छे चाहिँ दिनौँ आछन्। र अहिले हामी सबै मान्छेको पिसिआर गर्छौँ, होइन? पिसिआर टेस्ट गरिरहेछौँ, भित्र छिर्ने जति सबैको पिसिआर हुन्छ। जस्तो कतिजनाको 5 दिन कुरेर गर्छौँ हामी, तत्काल इन्फेक्सन भएर छ भने 1-2 दिनमा गर्दा पोजिटिभ आउँदैन। कति ठाउँमा मान्छेहरू पहिल्यै हिँडिसकेको छ आफ्नो ठाउँबाट भने त्यस्तो मान्छेलाई 5 दिन पुग्न लागेको छ भने हामी टेस्ट गर्छौँ। हामी सबै मान्छेको गरेका छौँ अहिले चाहिँ। र यसबाहेक हामीले चाहिँ जस्तो भिडभाड हुने ठाउँहरू, अस्पतालहरू, ब्याङ्कको काउन्टरहरू, होइन? र जो मान्छे पोजिटिभ आछन् त्यो पोजिटिभसँग कन्ट्याक्टमा आएका मान्छेहरू, प्राइमरी कन्ट्याक्ट भन्छौँ हामी, त्यो बिरामीसँग सम्पर्कमा आएका मान्छेहरू जोसँग सिम्पटम छैन उनीहरूको जाँच गर्छौँ। अस्पतालमा भएका सिम्टोमेटिकको गर्छौँ र प्लस हामीले समुदायमा पनि गएर जाँच गरिरहेछौँ। जस्तो हामी 45,000 स्याम्पल अहिले कलेक्ट गरिरहेछौँ, त्यसमा चाहिँ करिब 7,000 जतिको रिपोर्ट आइसक्यो। त्यो रिपोर्टमा जम्मा 3 जना मान्छेको पोजिटिभ आयो। 3 जना मान्छे मध्ये पनि 2 जना चाहिँ बाहिरबाटै आएको हुनुहुन्थ्यो, 1 जना चाहिँ ब्युटी पार्लर चाहिँ चलाउने महिला हुनुहुन्थ्यो र यो 7,000 गर्दा 1 जना देखिनु भयो। र अब अहिले चाहिँ पकेटमा पोजिटिभ देखिएछ, होइन? जस्तो वीरगन्जमा पोजिटिभ देखियो, आज नै दैलेखमा पोजिटिभ देखियो र हामीले चाहिँ त्यो ठाउँको कम्युनिटीको धेरै मान्छेहरूको हजारौँ स्याम्पल हामीले कलेक्सन गर्दैछौँ। आज पनि गऱ्यौँ, भोलि पनि गर्छौँ। र थप हामीले के गर्न लाग्छौँ भने जस्तो काठमाडौँ इन्ट्री गर्ने ठाउँ जस्तो थानकोट भयो, यता चाहिँ साँगा भयो, यस्तो ठाउँमा चाहिँ हामी ऱ्यापिड चाहिँ स्याम्पल कलेक्सन गरेर टेस्ट गर्न लाग्छौँ। र उहाँले डाक्टर लोचनले भन्नुभएको कुरामा टेस्ट बढाउनुपर्छ भन्ने कुरामा हामी 100% सहमत छौँ र हामी त्यो काम गरिरहेछौँ। अहिले म तपाईँको स्टुडियोमा आउनुभन्दा अगाडि पनि मन्त्रालयमा यही बारेमा सचिवज्यू, हामी त्यहाँका उच्च पदस्थ कर्मचारी जो छौँ मन्त्रालयका, हामी बसेर छलफल गरिरहेछौँ। हामीले भोलिदेखि नै यो मुभ गर्दैछौँ तर हामी 10,000 पुर्याउँछौँ। तर अब जस्तो लकडाउन खोलेर सरकारले यथार्थलाई चाहिँ लुकाउन खोजेर यो एउटा किसिमको भ्रम चाहिँ छर्न खोजेको हो कि? किनभने सङ्क्रमितहरू बढेकै छन्, परीक्षणको दायरा घटेको चाहिँ यहाँले पनि स्वीकार गर्नुभएको छ। बाहिर जिल्लाबाट भनौँ, बाहिरी देशबाट मानिसहरू अझै पनि आइ नै रहेका छन् सीमावर्ती क्षेत्रबाट। र अर्कोतिर कतिपय जिल्लाहरू निषेधाज्ञाको स्थितिमा अझै पनि छन्। यो अवस्थालाई हेर्ने हो भने त जोखिम त कम छैन,
यो लकडाउन खोलेर यथार्थलाई लुकाएर भ्रम छर्न खोजेको हो कि सरकारले? सुन्नु, यसमा चाहिँ मैले भन्नै पर्ने भयो, तर मलाई यो एन्सर धेरै गर्न मन थिएन, मैले एन्सर गर्छु। हामी जस्ता भएका मान्छे भएको ठाउँमा नक्कली कुरा हुँदैन। तपाईँले नेपाल सरकारले सूचना लुकायो भने सूचना लुकाएको प्रमाणित गर्नुहोस्, म यो सब प्रोफेसन छोडेर हिँड्न तयार छु, म मर्न तयार छु। मलाई अस्ति एकजना मान्छेले प्रश्न गरेको थियो, डाक्टर जागेश्वर गौतमले यो सूचना लुकाएको होला भनेर। त्यस्तो खालको घटिया कुराको मैले एन्सर दिनु पर्दैन, म दिँदिनँ, मेरो लेभलले दिँदैन। म पनि यो देशको राम्रो पढे लेखेको मान्छे हो र आज 25 वर्ष अगाडि एमडी गरेर प्रोफेसर भएर काम गरेर देशको एउटा फर्स्ट क्लास कर्मचारी भएर काम गरेको मान्छेले कसैले यो सूचना लुकाएर दे भने पनि दिँदैन। सूचना भन्दा पनि विशेष गरेर यो निर्णय जुन छ, यो निर्णय चाहिँ निर्णयको बारेमा हामी छलफल गर्न सक्छौँ। हजुर, निर्णयको बारेमा खोलिनु पर्ने थियो अथवा किनभने राज्य चलाउने भनेको हैन, यसरी बुझ्नु पर्यो नि त। मैले अघि नै पनि भने तपाईले लकडाउन गरेको छ, मान्छेलाई क्वारेन्टिनमा थुनेर राखेको छ, मान्छेले खान पाइरहेको छैन, आफ्नो व्यवसाय चलाउन पाइरहेको छैन। तपाईँ हामी सुकिलो लुगा लगाएर यहाँ स्टुडियोमा हुँदैमा सबै नेपाली यस्तै छन् भनेर हामीले सोच्नु हुँदैन। मान्छेहरूको ह्यान्ड टु माउथ पनि जुटेको छैन। यदि प्रिकसन लिएर कसैले चाहिँ काम गरेर खान्छ भने, यदि हामीले भनेको जनस्वास्थ्यको मापदण्ड फलो गर्छ भने त्यस्तो गर्न दिनु पर्यो। लकडाउन खुकुलो चाहिँ भएको थियो। लकडाउन अहिले हामी लकडाउन हटाइ नै सक्यौँ। भोलि फेरि चाहिँ मान्छेहरूले जनस्वास्थ्यको मापदण्ड फलो गरेन, फेरि इन्फेक्सन बढ्यो, फेरि अप्ठ्यारो पर्यो भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बचाउन हामी पनि बाँच्नका लागि फेरि लकडाउन गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो कुरा चाहिँ म फेरि पनि भन्न चाहन्छु, यो फाइनल होइन नि। हैन, कतिपय देशहरूमा तपाईँले देख्नुभयो, अस्ट्रेलियामा देख्नुभयो, साउथ कोरियामा देख्नुभयो, चाइनामा देख्नुभयो, अमेरिकामै देख्नुभयो, कति लकडाउन खुकुलो पारेका ठाउँमा पनि फेरि केसहरू बढेर लकडाउन फेरि गर्न परेको अवस्था पनि छ। ठीक छ, अब कार्यक्रमको अन्तिममा छौँ हामी। अब अन्तिममा तपाईँको तर्फबाट यति बेला जो आम मानिसहरू यो लकडाउन अन्त्य भएसँगै कोरोना नै सकिएको हो कि भन्ने जुन एउटा मनसाय बोकेर हिँडिरहेका छन्, घरबाट बाहिर निस्किरहेका छन्, ती मानिसहरूलाई तपाईँको छोटो मेसेज चाहिँ के छ? लकडाउन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अलि सजिलो होस् लाइफस्टाइल भनेर चाहिँ लकडाउन हटाएको हो। हाम्रो चाहिँ कोरोना सङ्क्रमणको यो चाहिँ रिस्क घटेको छैन। हामीलाई जोखिम अहिले पनि छ। हामीले जनस्वास्थ्यका मापदण्डहरू पालन गरौँ, हामी जरुरी नपरिकन घरबाट बाहिर ननिस्कौँ, फिजिकल सोसल डिस्टेन्सिङ कायम गरौँ, मास्क लगाउँ र सेनिटाइजेसन युज गरौँ, हात धुँ, सेनिटाइजर युज गरौँ र यति गरेर यो कोरोनाबाट चाहिँ लाग्नबाट बचाउँ। सबै मान्छे कोरोना पोजिटिभ छन्, म मात्रै नेगेटिभ छु भन्ने ठानेर अरूबाट आफूलाई बचाउन कोसिस गरौँ र नेपाल सरकार जिम्मेवार छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसको लागि काम गरिरहेको छ। हामीले जुन प्रयास गरिरहेछौँ त्यो प्रयासमा तपाईँहरूले अहिलेसम्म साथ दिनुभएको छ, भविष्यमा पनि यसै गरी साथ दिँदै जानुस् भन्ने विनम्रतापूर्वक म अनुरोध गर्दछु। हुन्छ डाक्टर लोचन, अन्तिममा जस्तो अब कयौँ स्वास्थ्य कर्मीहरू जो फ्रन्ट लाइनमा खटिनु भएको छ, सरकारले उपलब्ध गराउने भनेको भत्ताहरू पनि उहाँहरूले नपाएको भन्ने न्युजहरू पनि आइरहेका छन्, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ छोटोमा? एउटा कुरा त त्यो सत्य हो कि हामीले स्वास्थ्य कर्मीहरूले चाहिँ अब जुन पाउनुपर्ने भत्ताहरू पनि पाएका छैनन्, स्वास्थ्यको सामग्रीहरू पनि जति पाउनुपर्ने चिजहरू पाएका छैनन्, तर पनि फ्रन्टलाइनमा बसेर काम गरिरहेका छन्। अबको दिन सबभन्दा ठुलो चुनौतीपूर्ण एउटा दिन भनेको चाहिँ अब स्वास्थ्यकर्मी, हस्पिटल र स्वास्थ्यकर्मी र चिकित्सकहरूलाई नै छ। किनभने अब लकडाउन खुकुलो गरेसँगै धेरै लामो समय, जस्तै बाढीलाई रोक्दाखेरि पानी एकैचोटि खोल्दैपछि स्वाटै आए जस्तो गरिकन अब हस्पिटलहरूमा चाहिँ थुप्रै बिरामीहरूको सङ्ख्याहरू बढ्नेवाला छन्। किनभने घरमा लामो समयदेखि अड्केर बसेका बिरामीहरू, त्योदेखि बाहेक अब आवत जावत हस्पिटलमा पनि बढ्छ। त्यसले गर्दाखेरि असिम्टोमेटिक पेसेन्ट थुप्रै छन्। भगवानको कृपाले के हो भनेदेखि हाम्रो देशमा सबै पेसेन्ट थुप्रै असिम्टोमेटिक छन्। फेरि यो नेपाल सरकारले पनि असिम्टोमेटिक बनाएको होइन, भगवानको कृपाले भएकोले गर्दा हामी बाँचेका छौँ। सिम्टोमेटिक भएर फैलेको त्यसले अर्कोतिर लिएर जान्थ्यो। त्यस कारणले गर्दाखेरि असिम्टोमेटिक पेसेन्ट्सहरू थुप्रै भएकोले गर्दा अब हामी डक्टर स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमण हुने उच्च जोखिममा भएको कारणले गर्दाखेरि म दुईवटा मेसेज, एउटा चाहिँ स्वास्थ्य कर्मी र डक्टर्सहरूलाई के भन्न चाहन्छु भने आफूलाई सुरक्षित राखेर अब नर्मल लकडाउन खुकुलो खोले पनि यो नर्मल होइन कि न्यू नर्मल भएकोले युनिभर्सल प्रिकसनहरूलाई आफूलाई युज गरेर आफूलाई पनि सुरक्षित राखेर काम गरौँ भन्ने एउटा मेसेज दिन चाहन्छु। भने अर्को चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लकडाउन
खुले तापनि वास्तवमा सङ्क्रमणबाट चाहिँ हामी मुक्त पाएका छैनौँ। हाम्रो जस्तो देश जुन भनौँ न ठुल्ठुला धनी देशलाई त हमे पर्यो योसँग लड्नको लागि भने भोलि सङ्क्रमण यो देशमा बढ्यो भने हाम्रो देशलाई गाह्रो हुन्छ। त्यस कारणले हामीले जाने प्रिभेन्टिभ मेजर्समै हो। क्युरेटिभमा हामीलाई धेरै गाह्रो हुन्छ, हामीसँग रिसोर्सेस कम छन्। त्यस कारण प्रिभेन्टिभ मेजरमा जानको लागि हामीले के बुझ्नुपर्छ भने हामीले आज सुरक्षित बिहेभियरल चेन्जेसहरूमा हाम्रो भनौँ न लाइफस्टाइल्सहरूमा त्यो सोसियल डिस्टेन्सिङ मास्क लगाउने यो चिज गरेनौँ भनेदेखि यो सङ्क्रमण बढ्छ र यो बढेको खण्डमा हामीले यसलाई थेग्न गाह्रो हुन्छ। त्यस कारणले त्यो स्थिति आउनुभन्दा अगाडि नै हामी चाहिँ नातिकन तर सचेत भएर चाहिँ यसबाट हामी बचौँ। हुन्छ, यो महत्त्वपूर्ण जानकारी र समयका लागि यहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु। हस्, मेरो पनि धन्यवाद। दर्शकले आजको डिबेटमा हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम र यसै गरी नेपाल चिकित्सक सङ्घका अध्यक्ष लोचन कार्की। उहाँहरूसँग आज हामीले कोरोना भाइरससँग सम्बन्धित रहेर विशेष गरी सरकारले लकडाउनको अन्त्य गरेसँगै उत्पन्न हुने जुन किसिमको एउटा जोखिमको सम्भावना छ यस सम्भावनालाई लिएर डिबेट गऱ्यौँ र यो डिबेटसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।